हुनुहुने आदरणीय दिदी हुनुहुन्छ दर्पणा श्रेष्ठज्यू र आदरणीय भिनाजु हुनुहुन्छ धीरज श्रेष्ठज्यूद्वारा आज माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिनको शुभ अवसरमा आफ्नो ठुली आमा हुनुहुन्छ पद्मलक्ष्मी श्रेष्ठज्यू, यसै गरी आफ्नो हजुरआमा हुनुहुन्छ चित्रकुमारी श्रेष्ठज्यू, यसै गरी हजुरआमा नै हुनुहुन्छ डम्बर कुमारी श्रेष्ठज्यूको सम्झनामा आज मानव सेवा आश्रमको तीर्थरीय सेवा केन्द्रमा बिहानीको विशेष भोजन सेवा सफ्रेम योगदान गर्नुभएको छ। हामी सम्पूर्ण आश्रम परिवार तर्फबाट आदरणीय दिदी दर्पणा श्रेष्ठज्यू र आदरणीय भिनाजु धीरज श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। स्वर्गीय आमाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली र आमाहरूको वैकुण्ठवासको निम्ति भगवानसँग प्रार्थना गर्दछौँ। हस्तै मानव सेवा